सो गाइज काउन्टडाउन स्टार्ट भइसकेको छ। भोलि यानि फ्राइडेदेखि अब प्रेम गीत 3 हिन्दी र नेपाली वर्जनमा गरी एकैसाथ इन्डिया र नेपाल गरी अन्य थुप्रै देशहरूमा रिलिज हुने भएको छ। प्रेम गीत 3 को क्रेज भने अहिले दर्शकहरूमा एकदमै बढ्दो रहेको छ, त्यसैले होला सायद देश विदेशमा यसको चर्चा भइरहेको छ भने नेपाली फिल्मलाई अहिलेसम्म यति धेरै हाइप भने मिलेको थिएन। पहिलो इन्डो नेपाली मुभीका कारण र यो मुभीमा देखाइएका सिनेमाटोग्राफीका कारण पनि यसले दर्शकहरूलाई आफूतिर आकर्षण गरेको देखिन्छ। यसै क्रममा अब भोलि यानि असार 7 गतेदेखि इन्डिया लगायत अन्य 50 भन्दा पनि बढी ठाउँमा एकैसाथ प्रेम गीत 3 रिलिज हुने भएको छ र यसै क्रममा भोलिका सबैजसो सोहरू अग्रिम बुकिङ भइसकेका छन् भने सबै हलहरू हाउसफुल हुने गरी बुक भएका छन्। प्रेम गीत 3 मुभीमा हामीले प्रदीप खड्का, क्रिस्टिना गुरुङ, सुनिल थापा, सन्तोष सेन लगायत अन्य थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। प्रेम गीत 3 नेपालमा मात्र नभइकन यसको क्रेज हामीले इन्डिया, पाकिस्तान, अमेरिका, अस्ट्रेलियामा पनि धेरै नै रहेको छ, जसकारण भोलि यो मुभीले पहिलो दिनमै बक्स अफिस कलेक्सनमा ठुलै धमाका मचाउने देखिन्छ। यसका साथै नेपाली फिल्म जगतमा यो फिल्मले नयाँ आयाम ल्याउने देखिन्छ भने अहिलेसम्मको सबैभन्दा बढी बक्स अफिस कलेक्सन गर्ने मुभी पनि बन्न सक्ने सम्भावना देखिन्छ। तर त्यो त समयले हामीलाई देखाउने नै छ, जसको लागि अब हामीले केही समय मात्र पर्खिनु पर्नेछ। यो मुभीका हिन्दी भजनको सङ्गहरूलाई पनि दर्शकहरूले अत्याधिक नै मन पराउँदै आउनु भएको छ, जुन गीतहरूमा इन्डियन पाकिस्तानका दिग्गज कलाकारहरूले आफ्नो स्वर दिनुभएको छ, जस्तै पवनदीप, जुबिन नौटियाल, अङ्कित तिवारी, त्यस्तै पाकिस्तानका एकदमै महान गायक राहत फतेह अली खान। सो गाइस तपाईँहरू यो मुभीको कुन भर्जन हेर्न, हिन्दी या नेपाली भर्जन कुन भर्जन हेर्नको लागि एकदमै एक्साइटेड हुनुहुन्छ र प्रेम गीत 3 मुभी हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ त प्लिज गाइस कमेन्ट गर्न नभुल्नु होला भन्दै आजको लागि यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्ने भाषा गर्दै जय देश जय नेपाल, टेक केयर एन्ड गुड बाई। नेपाली फिल्मलाई माया गरौँ।